जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले नयाँ विषय प्रभु तपाईको अघि भन्ने विषयमा वचन लिएर आएको छु र व्यवस्थाको पुस्तक 31 अध्यायको 8 पदबाट म आजको वचन थाल्ने गर्न गइरहेको छु। परम प्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त कहिले त्याग्नुहुनेछ। न डराऊ, निरुत्साह नहौ। प्रिय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु तपाईको अघि अघि जानुहुन्छ भनिकन यहाँ स्पष्ट भनिएको छ। हुनसक्छ यो अवस्थामा तपाईँ बिमारी अवस्थामा हुनुहोला, शरीर अस्वास्थ्य भएको कारणले गर्दाखेरि तपाईँ एकदमै निष्क्रिय, एकदमै दुखित अवस्थामा पुग्नु भएको होला। कुनै पनि समस्याको कारणले गर्दाखेरि तपाईँ एउटा निरुत्साहित अवस्थामा हुनुभएको होला। घर परिवारको समस्याको कारणले गर्दा, यानि घर परिवारको कुनै पनि खिचलोको कारणले गर्दाखेरि तपाईँ एकदमै दुखित अवस्थामा, यानि तल झरेको जस्तो अवस्थामा तपाईँ हुनुभएको होला। तपाईको व्यवसाय राम्रो नचलिरहेको अवस्था होला, यानि तपाईको व्यापार राम्रोसँगले नगइरहेको अवस्था होला। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईको पढाइ लेखाइ राम्रोसँगले नगइरहेको अवस्था होला, यानि तपाईले सोचे जस्तो जिन्दगी गइ नरहेको अवस्था होला। श्रीमान श्रीमतीमा खिचातानी भएको अवस्था होला तपाईको, यानि तपाईका बालबच्चाहरूले तपाईले भनेको नमानिराख्नु भएको अवस्था होला, यानि तपाईको आमा बुवाबाट अलिकति तपाईलाई चित्त नबुझिरहेको अवस्था होला। तर तपाईँ जुनसुकै अवस्थामा भएर गइराख्नु भएको भए तापनि तपाईको अघि अघि चाहिँ प्रभु गइराख्नु भएको हुन्छ भनिकन यस खण्डले बताएको हो। र प्रभु तपाईको साथमा हुनुहुन्छ र प्रभुले हरेक तपाईको अवस्थालाई उहाँले सम्हाल्नुहुनेछ। र त्यसै कारण तपाईँ निरुत्साहित नहुनुहोस्, तपाईँ उत्साहित हुनुहोस्, किनकि प्रभु तपाईको अघि जानुहुन्छ भने तपाईको सबै प्रकारको अवस्थाहरू, चाहे रोग बिमारको अवस्था होस्, चाहे पारिवारिक झन्झटको अवस्था किन नहोस्, चाहे तपाईको व्यापार व्यवसायहरू बिग्रेर गएको अवस्था किन नहोस्, प्रभु तपाईको अघि अघि जानु भएर ती सबै कुराहरूलाई उहाँले ठिकठाक बनाइदिनुहुन्छ र ती सबै कुराहरूमा तपाईलाई एक आशिषित व्यक्ति बनाउन उहाँ गइराख्नु भएको छ भनिकन यस खण्डले बताएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी उत्पत्तिको पुस्तकदेखि नै त्यहाँका घटनाहरू हामीले पढ्दछौँ। अब्राहम जो मुङ्लानको यात्रामा जाँदै गर्नुहुँदाखेरि उहाँ त्यो ठाउँमा पुग्नुभन्दा अगाडि नै डराइराख्नु भएको हुँदथ्यो। तर परमप्रभु परमेश्वर अघि अघि जानु भएर उहाँका सबै अवस्थाहरूलाई ठिकठाक परमप्रभु परमेश्वरले पार्नु भएको हामी देख्दछौँ। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, मूसाको आमा बुवाले अब मूसालाई 3 महिनाभन्दा बढी चाहिँ हामी पाल्न सक्दैनौँ होला भनिकन अब फिरौन राजाले हामीलाई खत्तमै पार्नु होला भन्ने हिसाबमा मूसालाई लगेर नील नदीको छेउमा राख्नुभयो। तर मूसालाई आपत्ति आउनभन्दा अघि नै फिरौन राजाको छोरीलाई नुहाउन मन लगाइदिनु भएर सहेलीहरूसँग त्यो जग्गामा उहाँले पुर्याइदिनु भयो। फिरौन राजाको छोरीको हृदयमा चाहिँ मूसाप्रति दया हालिदिनु भयो र मूसालाई सम्हाल्नु भयो। र परमप्रभु परमेश्वरले मूसालाई विपत्ति आउनभन्दा अगाडि, मूसालाई त्यहाँ लगेर उहाँको दिदीले राख्नभन्दा अघि नै फिरौन राजाको छोरीलाई उहाँले त्यहाँ सम्हाल्नको लागि बन्दोबस्त गरिसक्नु भएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र उहाँ परमेश्वरले तपाईँलाई सम्हाल्नुहुनेछ। तपाईँलाई आउँदै गरेको आपत्ति विपत्तिमा तपाईँलाई नाश हुन उहाँले दिनुहुने छैन, तपाईँलाई उहाँले खत्तम हुनको लागि दिनुहुने छैन। तर उहाँले तपाईँलाई पहिलाको अवस्थाभन्दा पनि अझ माथिको अवस्थामा पुर्याउनको लागि उहाँ गइराख्नु भएको छ। त्यस्तै गरेर तपाईँले विचार गर्नुहोस् इजरायलीहरूको अवस्था, जब उनीहरू मिस्र देशको दासत्वबाट छुटकारा पाउन भयो, उहाँहरू लाल समुद्रको अगाडि पुग्न भयो। त्यस समयमा मिस्रको सेनाहरूले उहाँहरूलाई खेद्दै आएको थियो, अब उता जाने बाटो थिएन। तर परमप्रभु परमेश्वर उहाँहरूको अघि अघि गइराख्नु भएको थियो। परमप्रभु परमेश्वरले इजरायलीहरूको समुदायको अघि एउटा स्वर्गदूत दिउँसो बादलको खम्मा, राति चाहिँ आगोको खम्मा बनाएर उहाँले पठाइराख्नु भएको थियो भने परमप्रभु परमेश्वर पनि उहाँहरूको अघि अघि गइराख्नु भएको थियो।
भनिकन व्यवस्थाको पुस्तकले हामीलाई बताउँदछ। र जब इजरायलीहरूलाई पछाडिबाट मिश्रको एकदमै शक्तिशाली सेनाहरूले आक्रमण गर्नको लागि आए, यहाँ अगाडि जाने बाटो नभए पनि परमप्रभु परमेश्वर इजरायलीहरूको अघि अघि जान भएको कारणले गर्दाखेरि यहाँ लाल समुद्रलाई उहाँले दुई फ्याक बनाइदिनु भयो। पानीको बीचमा भएको सुक्खा जमिनमा इजरायलीहरूलाई हिँडाइदिनु भयो, किनकि इजरायलीहरूको अघि अघि परमप्रभु परमेश्वर गइराख्नु भएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र उहाँ परमेश्वर जो हिजो हुनुहुन्थ्यो परमप्रभु भएर, र उहाँ परमेश्वर प्रभु येशू हुनभइकन धरतीमा 2000 वर्ष अघि आउनुभयो, र उहाँ परमेश्वर अहिले पवित्र आत्मा परमेश्वर हुनभइकन तपाईँको साथमा उहाँ हुनुहुन्छ। र इजरायलीहरूको जसरी उहाँ अघि अघि जानुभयो, त्यस्तै गरेर तपाईँको समस्यामा, तपाईँलाई दुश्मनले खेदेको अवस्थामा तपाईँलाई उहाँले अगाडिको बाटो खोलिदिनुहुनेछ। तपाईँको अघि उहाँ जानुहुनेछ र आश्चर्य कर्म गर्दै उहाँले तपाईँलाई लिएर जानुहुनेछ, र दुश्मनको हातमा तपाईँलाई पर्नु दिनुहुने छैन भनिकन बाइबलले स्पष्ट बताएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र कति समय परमेश्वरका छोराछोरीहरूको यो सोच छ, म ठिक छु भने, म प्रभुमा आज्ञाकारी भएको छु भने मेरो अघि अघि प्रभु जानुहोला, तर म आज्ञाकारी भएको छुइनँ भने प्रभु सायद मेरो अघि जानुहुन्न होला भन्ने हामीलाई लाग्दछ। तर पवित्र बाइबलको जो घटनाक्रमलाई तपाईँ र मैले अध्ययन गर्ने हो भने, योना अगमवक्ता जब परमप्रभु परमेश्वरले भन्नुभएको कुरामा अनआज्ञाकारी हुनुभयो, उहाँलाई परमप्रभु परमेश्वरले निनवे सहरमा गइकन त्यहाँ चाहिँ अगमबाणी गर्नु भनेर चाहिँ भन्नुभएको थियो। तर निनवे सहरका मानिसहरू दुष्ट भएको कारणले गर्दाखेरि योना अगमवक्ता निनवेमा गइकन त्यहाँ अगमबाणी गर्नको लागि उहाँ डराउनुहुन्थ्यो। त्यसले गर्दाखेरि परमेश्वरको आज्ञा उल्लङ्घन गरिकन उहाँ टार्ससतिर एउटा जहाजमा टिकट काट्नु भएर उहाँ त्योतर्फ यात्रा गर्न सुरु गर्नुभयो। र उहाँ जब पानी जहाजमा चढेर गइराख्नु भएको अवस्था थियो, यस अवस्थामा ठुलो आँधीबेहरी आयो। उहाँको जहाज तलमाथि हुन सुरु गर्यो, र जहाजका नावीहरू लगायत सबै मानिसहरूले यो कसको कारणले भएको हो भन्ने पत्ता लगाउनको लागि त्यहाँ एउटा चिट्ठा हालियो, र चिट्ठा योनाको नाममा पर्यो, र उहाँहरूले योनालाई केरकार गर्न सुरु गरे। त्यसपछि योनालाई उहाँहरूले सोध्नुभयो, अब के गरी यो समस्या समाधान हुन्छ त भनेर चाहिँ सोध्न हुँदाखेरि, मलाई तपाईँहरूले उचालेर पानीमा फ्याँकिदिनुहोस्, तब मात्र यो आँधीबेहरी शान्त हुन्छ भनिकन योना अगमवक्ताले भन्नुभएपछि उहाँहरूले योनालाई समातेर पानीमा फ्याँकिदिनु भयो। तर योना पानीभित्र पस्नुभन्दा अघि नै परमप्रभु परमेश्वरले अनआज्ञाकारी गरेको छोरालाई बचाउनको लागि एउटा ठुलो व्हेल माछा तयार गरिसक्नु भएको थियो, र त्यो व्हेल माछाले मुख गर्यो र योनालाई निल्यो, र व्हेल माछाको पेटमा योना 3 दिन 3 रात पश्चाताप गर्दै प्रार्थना गर्दै बस्नुभयो भनिकन बाइबलले बताउँदछ, यानि योनाको पुस्तकले बताउँदछ। त्यसपछि व्हेल माछाले योनालाई समुद्रको किनारमा लगेर उगलिदियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि हामी त्यहाँ पढ्न पाउँदछौँ योनाले चाहिँ निनवे सहरमा प्रचार गर्दै यानि अगमबाणी गर्दै हिँड्न भयो। र यस घटनाबाट पनि हामी स्पष्ट यो देख्दछौँ, योना यस समयमा अनआज्ञाकारी हुनुभएको छ। परमप्रभु परमेश्वरले योनालाई निनवे सहरतिर गइकन त्यहाँ अगमबाणी गर्नु भनेर चाहिँ भन्नुभएको छ। अस्ति हामी इजरायल टुरमा गएको बेला हाम्रो टुरिस्ट गाइडले हामी सबै टिमलाई चाहिँ यही ठाउँबाट चाहिँ योनाले जहाज चढेको भनेर चाहिँ हामीलाई देखाइराख्नु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, योना यस समयमा उहाँ अनआज्ञाकारी हुनुभएको छ। यद्यपि योनाको अघि अघि परमप्रभु गइराख्नु भएको अवस्था छ। योनालाई त्यो पानीभित्र पसेर यानि पानीमा डुबेर मर्न उहाँले दिन भएन। योनाको अघि अघि परमप्रभु परमेश्वर गइराख्नु भएको थियो, र योनालाई उहाँ परमप्रभु परमेश्वरले व्हेल माछा पठाउनु भएर बचारै छोड्नु भयो। र हामी पवित्र बाइबलमा यो स्पष्ट देख्दछौँ कि हामी अनआज्ञाकारी भएकै अवस्थामा पनि परमप्रभु परमेश्वर उहाँको प्रेम तपाईँ र ममा रहेको कारणले गर्दा हाम्रो कमजोरी अवस्थामा पनि उहाँ हाम्रो अघि अघि जानुहुन्छ भनिकन यस खण्डले स्पष्ट गरेको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ अनाज्ञाकारी अवस्थामा हुनुहुन्छ र तपाईँको अवस्थाहरू जिन्दगीको बिग्रेर गइरहेको अवस्था छ भने पनि
प्रभुले चाहिँ तपाईँलाई त्याग्न भएको छैन, प्रभुले तपाईँलाई छोड्न भएको छैन। र जुन प्रकारको परिस्थितिहरू तपाईँले योनाले जस्तो नै त्यो ठुलो आँधीबेरी सामना गरिराख्नु भएको अवस्था तपाईँको जीवनमा छ भने, योनाले व्हेल माछाको पेटमा जसरी पश्चाताप गर्न भए जस्तो नै तपाईँले प्रभुतर्फ मन लगाउनु भएर तपाईँ प्रभुतर्फ फर्किनुहोस्। प्रभुले चाहिँ तपाईँलाई त्याग्न भएको छैन, प्रभुले तपाईँलाई छोड्न भएको छैन र प्रभु तपाईँको अघि अघि गइराख्नु भएको अवस्था छ। र पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर आउनु हुँदाखेरि उहाँले यो स्पष्ट भन्नुभयो, आदि पैसामा पाइने एउटा भँगेरा पनि पिताको इच्छा बिना धरतीमा त्यसै खस्दैन। र धरतीमा जे कुराहरू भइरहेको छ उहाँको आँखाको अगाडि छिपेको छैन। प्रभुको नजरमा तपाईँको अवस्था एकदमै खुलस्त छ, छ्याङछ्याङी छ र प्रभु तपाईँको कमजोर अवस्थामा, तपाईँको बलियो अवस्था, यी सबै अवस्थामा तपाईँको अघि अघि गइराख्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मैले एउटा घटना सुनेको थिएँ। एकपटक एकजना श्रीमान र एकजना श्रीमती सुपर मार्केटमा जानु भएर डनलप लिनु भएछ, यो लचक लचक गर्ने बिस्तारा किन्न भएछ। त्यसपछि उहाँहरू त्यो चाहिँ अग्लो त्यो विद्युतीय सिँढीबाट उहाँहरू ओर्लिराख्नु भएको रहेछ। तर विद्युतीय सिँढीमा उहाँहरू बिचमा आइपुग्दाखेरि त्यहाँ बत्ती गएछ र उहाँहरू त्यहाँ बिचैमा अड्किनु भएछ। त्यसपछि उहाँहरूले चाहिँ अगाडिको सेक्युरिटीलाई फोन गर्नुभएछ, विभिन्न गर्नुभएछ, तर 1 घन्टासम्म पनि बत्ती आएन रहेछ र उहाँहरू त्यहीँ अड्केर बसिराख्नु भएको रहेछ। र त्यस अवस्थापछि जब बत्ती चल्यो उहाँहरू तल लिफ्टबाट तल आउन सक्नुभयो। त्यसपछि त्यो डनलप लिएर उहाँहरू बाहिर निक्लिँदै गर्नुभएको त माथि उहाँहरूले देख्नु भएछ कि एउटा 3 वर्षको बच्चा त तल खस्दै रहेछ र कुनै हालतमा पनि कसैले बचाउन सक्ने अवस्था रहेनछ। त्यसपछि उहाँहरूले सम्झिनु भएछ कि यो हाम्रो डनलप यहाँ यो बच्चा खस्ने ठाउँमा नै हामी ओछ्याइदिउँ, यानि थापिदिउँ भनेर चाहिँ उहाँहरूले त्यो थाप्नु भएछ। थाप्दाखेरि केही सेकेन्डपछि त्यो बच्चा 3 तला माथिबाट सुइँ तल खसेर त्यो डनलप माथि परेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ श्रीमान श्रीमती जसले डनलप किनेर घर लिएर जानको लागि उहाँहरू लिफ्टमा 1 घन्टा अड्किनु भएको थियो, उहाँहरूको विचारमा चाहिँ यो बडो दुर्घटना भयो, 1 घन्टा यसरी लिफ्टमा बस्नु पर्यो भन्ने चाहिँ उहाँहरूले सम्झिराख्नु भएको रहेछ। तर सृष्टिकर्ता परमेश्वर जो हाम्रो अघि अघि जानुहुन्छ, त्यो बच्चा त्यहाँ अबर पर्नेछ र त्यो बच्चालाई चाहिँ त्यो डनलपको आवश्यकता पर्दछ भन्ने हिसाबमा चाहिँ यी श्रीमान श्रीमतीलाई डनलप सहित नै त्यो जग्गामा 1 घन्टा रोकेर राखिदिनु भएको उहाँहरूले त्यो बच्चालाई बचाउनु भएपछि उहाँहरूले ती कुराहरू चाहिँ बुझ्नु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा के घटना घट्छ, मेरो जीवनमा के घटना घट्छ, यो हामीलाई मनपर्ने घटना नघट्न पनि सक्छ। उहाँ श्रीमान श्रीमती जसले डनलप किनेर 1 घन्टा त्यसरी लिफ्टमा अड्केर बस्नु उहाँहरूलाई मनपर्ने घटनाहरू थिएन, तर उहाँहरूले किनेको डनलपबाट एउटा जिन्दगी उहाँहरूले पछि बचाउन सक्नुभयो। त्यो चाहिँ उहाँहरूले पछि मात्रै गएर बुझ्नुभयो। त्यस्तै तपाईँको जीवनमा जे घटनाहरू घटिरहेको छ त्यो मनपर्ने घटनाहरू छैन होला, तर परमेश्वर जो तपाईँको अघि अघि जानुहुन्छ, प्रभु येशू जो तपाईँको अघि अघि जानुहुन्छ र जीवनमा जे घटनाहरू घट्दै जाँदछ त्यो चाहिँ परमेश्वरले आफ्नो योजना अनुसार नै तपाईँको जीवनमा त्यो घटना घट्न दिनुभएको हुन सक्दछ। तर पापको घटना त एउटा मानिसले आफ्नै इच्छाले गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर जो हामीले नचाहेको अवस्थामा जुन घटनाहरू घट्दछ ती घटनाहरूलाई चाहिँ चाहे राम्रो होस् चाहे नराम्रो होस् त्यो चाहिँ प्रभुले नै सम्हाल्नु भएको हुँदछ। र हरेक परिस्थितिमा मेरो अघि प्रभु गइराख्नु भएको छ भने म गनगन गर्नु आवश्यक छैन भनेर जब हामी यसरी लिँदछौँ त्यो घटनालाई उहाँले असलमा परिणत गरिदिनुहुन्छ र तपाईँको अघि अघि प्रभु येशू गइराख्नु भएको छ। नडराउनुहोस्, निरुत्साहित नहुनुहोस्, तपाईँको साथमा प्रभु येशू हुनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।